हेलो नमस्कार स्वागत छ तपाईलाई फेरि पनि मेरो युट्युब च्यानलमा जहाँ तपाईलाई भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु भने आज भने विन्टर अपडेट लिएर आएको छु र यो विन्टर अपडेटमा तपाईलाई म के देखाउन चाहन्छु भने हाम्रो जुन चाहिँ स्प्रिङ सिजनको लागि मार्च अप्रिलको लागि जुन फुलहरू रेडी भइरहेको छ त्यो फुलहरूबारे जानकारी दिन चाहन्छु र यहाँ तपाईले चिन्चिरिन्ची देख्नु भइरहेको छ यसको ग्रोथ राम्रो भएर जाँदैछ भने यहाँ पिटुनिया तपाईले देख्न सक्नुहुन्छ पिटुनिया पनि एकदमै यो सिंगल पिटुनिया जुन चाहिँ छ यो पनि एकदमै राम्रो ग्रोथ लिएर जाँदैछ र यो ढिलो रोपेको भए पनि थोरै अलिकति ढिलो रोपेको भए तापनि यसको ग्रोथ एकदमै राम्रो लिएर जाँदैछ भने तपाईँले फुलहरू लाग्न थालिसकेको पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँले देख्न सक्नुहुँदैछ यो जति पनि छ यो पिटुनिया एकदमै यो जुन चाहिँ 6 इन्चको गमलामा छ यो 6 इन्चको गमला अलमोस्ट फुल भइसकेको छ अनि यस पालि एकदमै राम्रो प्रकारको ग्रोथ देखाइरहेको छ यो जति पनि पिटुनियाहरू छ यिनीहरूले जुन चाहिँ मैले यस सालदेखि परलाइट युज गर्न थालेको थिएँ त्यो परलाइटले एकदमै राम्रो काम गरेको याद हुँदैछ र त्यसरी नै यहाँनिर तपाईँको चाहिँ मलाई चाहिँ यो डबल क्यालेन्डुला यसको चाहिँ के कुरा गर्नु हेर्नुहोस् एकदमै हेल्दी रहेको छ एकदमै बुसी भएर यसले कोपिला दिन थालिसकेको छ पाउडर निक्लिन थालिसकेको छ अनि एकदमै हेल्दी रहेको छ प्लान्ट यसमा चाहिँ कतिवटा सिङ्गल पनि निक्लिन्छ र त्यो सिङ्गल सायद यही हुनसक्छ किनभने यसको लिभ्स र यिनीहरूको डबलको लिभ्स अलिकति डिफ्रेन्ट भएकोले लाग्दैछ कि यो सिङ्गल निक्लेको छ र त्यसरी नै मेरो पेन्जीलाई पनि अब चाहिँ मैले फुल्न दिन छोडिदिएँ किनकि पहिलासम्म अस्तिसम्म मैले कोपिला छोड्दै थियो भने अब चाहिँ मैले यसलाई फुल्न दिन थालिसकेको छु अनि राम्रो फुल्दैछ एकदमै ग्रोथ पनि राम्रै छ ओभरअल तर पिटुनियाको जस्तो चाहिँ योपालि ग्रोथ छैन खासमा एक्चुअली यस्तो ग्रोथ भएर आउनुपर्ने हो यो पिटुको ग्रोथ भएर आउनुपर्ने हो यो प्लान्टको जस्तो ग्रोथ भएर आउनुपर्ने हो तर त्यत्तिको ग्रोथ नभए तापनि मोरलेस प्लान्ट हेल्दिनेस छ एन्ड स्पेसली यो तपाईँले देख्न सक्नुहुन्छ एकदमै बुसी भएर आइसकेको छ यो पिटुनिया एकदमै बुसी एकदमै राम्रो फर्मेसन लिएर आउँदैछ अनि यसलाई अब फाइनल स्टेज स्पटिङ गर्ने समय आइसकेको छ अनि यहाँ चाहिँ मेरो के स्टक फुलिरहेको छ एकदमै देख्नुहुन्छ प्योर वाइटमा रहेको छ अनि त्यसरी नै पिङ्कमा पनि रहेको छ त्यसरी नै अरू कलरमा पनि एकदमै पर्पलमा डिप पर्पलमा अनि लाइट पिङ्कमा पनि रहेको छ जुन कलरहरू भर्खर फुल्दैछ अनि यो यिनीहरूलाई पनि यो पनि एकदमै हेल्दी भइरहेको छ र यसलाई पनि अब फाइनल स्टेज स्पटिङ दिन बेला भइसकेको छ अनि त्यसरी नै अर्को स्ट्यान्डमा जाँदाखेरि यहाँनिर तपाईँको गुन केसरी रहेको छ र गुन केसरी अर्थात् फ्रेजिया अनि यो फ्रेजियाले पनि अहिले ग्रोथ लिन थालिसकेको छ सायद विदिन 15 to 20 डेज यसले पनि फ्लावर सुट गर्नेछ योपालि ड्याफोडिल्सले मेरो फुलेन अलिकति अनहेल्दी भइरहेको थियो के कारण हो थाहा छैन ड्याफोडिल्सले यहाँ फुलाउनै सकेको छुइनँ अनि यो जुन चाहिँ मेरो फर्स्ट ब्याच कटिङ थियो जिरेनियमको मैले अलिकति 1-2वटा मात्रै राखेको थिएँ 1-2वटा भन्दा नि 6-7वटा राखेको थिएँ जसमा 6वटा चाहिँ रहेको छ अनि यो रोज भेराइटी तपाईँले देख्न सक्नुहुन्छ रोज जिरेनियम जुन चाहिँ छ योहरू चाहिँ अहिले फुल्दैछ हालैमा एकदमै हाम्रो तपाईँले देख्न सक्नुहुन्छ एकदमै दामी फुल्छ र यो पनि यहाँनिर पनि तपाईँको स्टक नै रहेको छ र यो तपाईँले लाइट पिङ्कमा देख्न सक्नुहुन्छ साइड ग्रोथ पनि कति राम्रो आएको छ यो पिङ्कमा छ अनि यो पर्पलमा छ अझै रेडिस कलरमा चाहिँ मैले देखेको छुइनँ सायद आउनुपर्ने हो 5 to 6 कलर्समा निक्लिन्छ स्टक र यो स्टक रहेको छ भने अब अर्कोमा जाँदाखेरि यहाँनिर तपाईँले यहाँ देख्नुहुन्छ यहाँ जिरेनियम रहेको छ यो जिरेनियमको मदर प्लान्ट हो यो बिस्तारै अहिले फर्किने क्रममा छ भर्खर रिपोर्टिङ गरेकोले गर्दाखेरि यो अहिले फर्किने क्रममा छ र बिस्तारै फर्किँदैछ साथसाथमा फर्किनेको साथसाथमा कतिले फुल पनि दिने क्रममा छ ओके सो दिस वाज अबाउट आवर जिरेनियम अनि अब यहाँ हामी यतापट्टि जाँदैछौँ यो क्यालेन्जो मेरोमा डबल मात्रै रहेको छ र मैले डबल क्यालेन्जो मात्रै रहेको छ र यसमा झन्डै 150 प्लान्ट्स जस्तो मैले योपालि क्यालेन्जो लगाएको थिएँ अनि राम्रो ओभरअल ठिकै छ राम्रै हुँदैछ ढिलो कटिङ गरेको अनि ढिलो कटिङ गरेकोले गर्दाखेरि अहिले नै बुसी भइहालेको छैन तर आई थिङ्क मार्च अप्रिलको टाइममा यो निकै नै राम्रो भएर जानेछ र त्यसरी नै यहाँनिर चाहिँ तपाईँले जुन चाहिँ यो खाली गाउँ देख्नुहुँदैछ यसमा चाहिँ
ग्लोक्सिनिया रहेको छ र यो ग्लोक्सिनिया चाहिँ अब सायद उम्रिने क्रममा होला, अहिले नै अलिक टाइम लाग्छ ग्लोक्सिनिया। अन्त तपाईँको यहाँ प्रिमुला रोजाना छ, यो प्राइमुला रोजाना पनि भर्खर मात्रै स्पटिङ गरिएको हो। यो अमारिलस छ, अमारिलसले यो सायद फुल्दैन जस्तो छ हेरौँ किनभने। र यो चाहिँ मेरो हाइसिन्थ भयो, र हाइसिन्थले भने अहिले चाहिँ कतिवटाले चाहिँ यो जुन चाहिँ यो ग्रोथ छ, यहाँको हाइट जुन चाहिँ यो लिन थालिसकेको छ। सो द्याट मिन्स अब यिनीहरूले सर्यो र धेरै छिटो नै यसले अब फ्लावर बड दिनेवाला छ। र यसरी मेरोमा एक दुईवटा कलर क्यालेन्चो थिएन जसलाई चाहिँ भर्खरै एड गरेको छु। यो लाइट ओरेन्जमा एउटा रहेको छ, एउटा एड गरेको छु। यो पर्पलमा अर्को एड गरेको छु, अनि पर्पलमा एड गरेको छु। यो पनि अलमोस्ट लाइट ओरेन्ज छ तर अलिकति डिफ्रेन्ट छ, यो पनि एड गरेको छु। अब यो प्योर येल्लोमा एड गरेको छु, एउटा प्योर येल्लोमा एड गरेको छु। अनि अर्को चाहिँ कुन चाहिँ भन्दा डिप पर्पलमा, यो एउटा डिप पर्पलमा एड गरेको छु। सो यो क्यालेन्चोको चाहिँ कलर मेरोमा थिएन जसलाई चाहिँ मैले भर्खरमा चाहिँ एड गरेर यसलाई रिपोर्टिङ गरिरहेको छु। यो जो लेफ्ट आउट मसिनो क्यालेन्चो छ यसलाई पनि मैले यहाँ राखेको छु। एन्ड सबभन्दा दामी कुरो चाहिँ के छ भन्दाखेरि यहाँनिर मेरो एउटा अर्किड छ जो चाहिँ प्योर वाइट अर्किड हो, क्यास्केट फर्ममा हुन्छ। यसको नाम चाहिँ सारा जिन आइस क्यास्केट हो, र यसले योपालि 7 स्पाइक्स दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले छ 1 2 3 छ है, 4 5 छ, ऊपर देख्नुहुँदैछ तपाईँले 6, अन्त एउटा 1 एउटा चाहिँ यता साइडमा नि यहाँनिर रहेको छ। सो 7 स्पाइक्स दिएको छ। अनि यसले फुल्दा चाहिँ कस्तो देख्छ होला त्यही पर्खाइमा छु। यो चाहिँ मेरो रहेको छ। अस्ति तपाईँलाई मैले भनेको थिएँ हामी पनि अलिअलि कोठेबारीमा सब्जी चाहिँ रोप्छौँ यो समयमा। हुन त यति बेला प्रायः अरू बेला डल्ले खोर्सानी रहेको हुन्छ भने अहिले चाहिँ साग रहेको छ। र त्यति बेला जुन साग एकदमै राम्रो भएको थियो त्यो अहिलेको समयमा सक्ला भइरहेछ भने अर्को सेट रेडी हुँदैछ। र साग त 3-4 महिना त्यसै गइहाल्छ जेमसँग पनि। एन्ड यो चाहिँ कलिफ्लावर यानि कि फुलकोपीलाई अलिकति फुल्न समय लाग्छ। एन्ड यो चाहिँ मेरो सबै जति छ यो चाहिँ एसिटिक लिली कोपीले दिन थालिसकेको छ। योपालि जुन चाहिँ हामीले ल्याएको थियो बिजन त्यो अलरेडी उम्रिसकेको थियो, र त्यसैले गर्दा पनि यो छिटो भयो, र छिटो भएको कारणले गर्दाखेरि त्यस्तो खुलेर फुल्नु सकेन। प्रायः ओरेन्जले त झन् प्रायः सबैले फुलिसक्यो तर हेल्दी फुलेन। ठिकै छ, नेक्स्ट चाहिँ बल्ब हुन्छ। तर मेरो ब्रोकोलीले भने देख्न सक्नुहुन्छ तपाईँले बिचमा ब्रोकोलीले भने अब फुल दिन थालिसकेको छ। एन्ड दिस इज वान अफ माई फेभरेट हुन्छ नि, घरमा मन पराउनु हुँदैन तर पनि मेरो फेभरेट हो। ब्रोकोली चाहिँ म एकदमै धेरै मात्रामा खान्छु, मिठो पनि हो अनि हेल्दी पनि हो। अहिले घरमा रोपेको झन् एकदमै हेल्दी, बिकज नो एडिसनल फर्टिलाइजर होइन, इक्वल फर्टिलाइजर युज नगरिकन पनि उमार्न सक्छ र यतिको बनाउन सक्छ। यो चाहिँ रहेको छ मेरो सानो भाइ पनि मेरो त होइन हाम्रो सानो भाइ पनि कोठेबारी। त्यसरी नै यहाँ जति पनि सिङ्गल स्टक रहेको छ जसबाट चाहिँ हामीले नेक्स्ट इयर सिड्स राख्न सकिन्छ त्यो सिङ्गल स्टक्सलाई मैले यहाँ सजाएर राखेको छु। सबैले नै फुल्दैछ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट कलर कतिवटा छ। यो एकदमै पर्पल भयो है, वाइट भयो, लाइट पिङ्क भयो होइन, सो डार्क पिङ्क भयो, सो यो अर्के पिङ्कमा छ, यो सो डिफ्रेन्ट पिङ्कमा छ। अनि यहाँनिर रहेको छ मेरो चिन्चिरन्ची या अर्निथिकल। सो यो सबै मिलाएर चाहिँ अहिले घर गएको जुन चाहिँ स्ट्यान्ड छ यस प्रकारले देखिएको छ। माथिल्लो साइडमा मोरलेस क्यालेन्चो र बल्बले ढाकेको छ भने तल्लो साइडमा सबै सिजनल फ्लावरको बुसले ढाकिरहेको छ। अनि साथ साथमा स्फ्याग्नम मस पनि झुन्डिरहेको छ। सो द्याट्स अल फर द डे। अनि आशा लाग्छ तपाईँलाई यो जुन चाहिँ विन्टर अपडेट रहेको छ यो मन पऱ्यो होला भनेर। अनि यदि मन परेमा तपाईँले थाहा भएकै कुरो के गर्नुपर्छ भनेर सोचेको गएर तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिरहनु होला। थ्याङ्क यू सो मच। हेभ अ नाइस डे एन्ड टेक केयर। बाई बाई।